मेरा जन्मदिन Happy birthday रानी साली लागे एला चाहिँ पौडी काट्न सिकाउन आउँछु नन्दिनी भनेको जेवानी फर्स्ट फर्स्ट हो के Hello everyone, it's me Nurmaya Gurung and I hope sabajana sanchay hununcha. Welcome back to my YouTube channel. Yes, mai ho ki Nurmaya Gurung. Ke garnu safety ko lagi chahiye haina. So aajako vlog chha hamro bahini ko birthday ani hamile chha aaja feri pani dhante pahila ki Kanchanpurti ma jaadai chham haina. Bahini bahini ko bahini hola. Happy birthday to you. Happy birthday to you. Yes. रानी बहिनीको बर्थडे आज चाहिँ अनि हामी चाहिँ मैले बेकरीमा अनि अब चाहिँ हामी आएर हामी अस्ति गएको ठाउँमा त्यही कञ्चनकोटीमा चाहिँ हामी बर्थडे मनाउने भनेर हामी सबैजना त्यही जान लागेको अनि अरू त सबै त कोठामै छन् होइन हामी चाहिँ यहाँ साहिल र रानी बहिनी म भएर चाहिँ केक लिन आएको हामीसँग त किन्नु होला है ह्याप्पी बर्थडे अब चाहिँ हामी निस्किन कोही टेम्पोमा कोही बाइकमा अगाडि कोही स्कुटरमा आज मेरो जन्मदिन सबैले बर्थडे केक खान मन छ भने सबैजना कञ्चनकुटी आइदियो होला आज चाहिँ हामी ढिलो भयौँ अब हेरौँ कति धेरै मान्छेहरू आइरहेको छ मेरै भाइ आइरहेको छ आज लास्ट प्याक रहेछ हामी एकदम ढिलो आयौँ नि त होइन सबै प्याक छ अब बर्थडे त अब हामीले त्यही खोलातिर मनाउने हो टेम्पोहरू कति आइ कतिर आउने हो यहाँ कुले हो हेलो हेलो गर्दै कतै जुम गरेर देखाइदिन्छु है अङ्कलहरू हो कि को हो चस्मा लाएर नि अझै भर पाएन सो त्यही हो हाम्रो गाइड्सहरू चाहिँ अब आउँदैछन् हामी उनीहरूलाई रोकिरहेछौँ त्यसपछि हामी निस्किन्छौँ अब यहीँ प्याक छ अब माथि झन् कति प्याक होला खै के हुन्छ हेरौँ है त सो गाइज अब चाहिँ हामी फेरि गयौँ माथि सक्छौँ मस्ती कि ठाउँमा जाने प्लान छ बट उत्तिरी मेरो बहिनी अब मैले जुत्ता लाउँ कसरी जाने हो मम्मी ओ भाइ बोक न यहाँ ट्रस छ बहिनी लोटाइदेन भाइ मजा आयो घाम लाग्यो कि पानी पऱ्यो अहिले हेलो गर्ल्स सची के हो यो तिम्रो लागि ढुङ्गाको मुटु बोकेर हिँडेछु मैले ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु नन्दिनी ह्याप्पी बर्थडे टु रानी बर्थडे गिफ्ट ढुङ्गाको मुटु बर्थडेको दिदी उते हग्न बसी चाहिँ त्यो त्यो टाइम चाहिँ म जुत्तै खोलेको थिएन यहाँ लास्टमा आएन यहाँ खोल्ने फोहोर हाम्रो बहिनी बिचमा अडियो कसरी लिन आउनु र फाइनली हामी फेरि अस्तिकै ठाउँमा आइपुगेँ के अरे कस्तो के होइन मान्छे धेरै आएको थियो नि त अनि यहाँ नि प्याक होला भनेको थियो नि एकदम टाढा त टाढै छ नि त त्यही पनि हामी आइपुग्यौँ यहाँ मान्छेहरू भनेको दुई तिनवटा भाइहरू मात्रै होइन केही छैन हाम्रै ठाउँ हो हामी हो गाड्ने हो होइन रमाइलो हान्ने हो गर्मी भछ बनाउने हो बर्थडे रानी अब हामी बर्थडे किन नुहाउन हातिर हुन्छ Happy birthday to you. Happy birthday.
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ। यहाँ त बर्थडे मनाएर यस्तो रमाइलो गरेर बनाउनु भनेको सबैजना हाम खानलाई म पनि लौजा हाल्ने हामीले। नुन्दीले आज मलाई बोक्दै नबोक्नु भएको कि पानीमा खसालिदिनु भएको त त्यस्तै खाले जस्तो तँलाई खसाल्नु पर्छ। मेरो नुन दिदीको नाम बाच्छ यो सो गाइज हामी चाहिँ अब नइरहँ मस्त होइन, अनि ब्लग पनि बनाउन चाहिँ त्यस्तै भयो किनभने एकदम इन्जोय भइरहेको होइन, अनि त्यही हो मैले के सोचेको छु भन्दा चाहिँ हामी यहाँ प्र्याङ्क गर्छौँ है, हामी चाहिँ यहाँ गेम खेल्छौँ भन्छौँ तर चाहिँ यहाँ डुबेको जस्तो नाटक गर्छु मैले चाहिँ होइन। अनि लेट चाहिँ अब मेरो दाई आउँछ, मेरो ज्वाइँ आउँछ, मेरो भाइहरू जो को आउँछ आई डोन्ट नो, सायद बचाउनै नआउला होइन। त्यही हो हामी चाहिँ आज प्र्याङ्क गर्छौँ होइन, हाम्रो केटीहरूलाई चाहिँ सबलाई थाहा छ तर के हुन्छ हेरौँ। लेट चाहिँ ओ माई गड सो हाम्रो केटीहरूलाई चाहिँ थाहा छ होइन, बहिनीलाई चाहिँ थाहा, बहिनीलाई पनि थाहा, बहिनीले भिडियो गर्नुहुन्छ बहिनी है त ओके मस्त हेरौँ कस्तो हुन्छ। म कङ्ग्रेचुलेट गर्छु हस् यसरी पनि झ्याली खेल्ने रहेछ नि यार साथी साथीमा मल्ल फर्स्ट टाइम थाहा पाएँ। रातो लाएको रानी बहिनीलाई चाहिँ अलिक पौडी काट्न आउने रहेछ र बचाइन् ल रेडी है त रेडी सबैजना टु थ्री गो झन् खेल्दैन पौडी अनि हाम्रो स्नेहालाई चाहिँ पहिले झ्याली गरी है रानी बहिनी पहिला उठि नुनु डुब्न लाए तर नुनु डुबी ओए बचाऊ ओए बाहिर निकाल्न यसलाई चाहिँ पौडी काट्न सिकाउन चाहिँ धेरै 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 जरुरत छ। अबे मजा आएगा ना भिड अहिले यहाँ चाहिँ ट्र्याङ भन्नु कि तर हकिकत माथि फाटेर डुबेको है साथीहरू ओके अघि चाहिँ हामी ट्र्याङ गऱ्यौँ अहिले चाहिँ हामी साँच्चीकै जो होइन डुब्ने माथि हेर्छौँ होइन जो को हुन्छ अब यो फर्स्ट सेकेन्ड थर्डको चाहिँ अब तपाईँहरू जनता देख्नुहुन्छ होइन त्यही भन्दा चाहिँ अब हामी डुब्ने माथि खेल्छ रेडी गाउँ नुनु दिदी त क्या डुब्नु भयो अरूले सबले झ्याल्ली गरे हन् बिति साए झ्याल्ली नुनु दिदी त कहाँ पुग्नु भयो यार कहाँ हो देखिँदै देखिँदैन अनि ऊ त कालो सर्ट लगाउने दिदीले पनि झ्याल्ली गर्नु भयो नुन दिदी खाइ नुन दिदी खाइ लगाउने दिदी थर्ड ऊ त व्हाइट कलरको फोर्थ चाहिँ त बितिसा ऊ त्यो नुन दिदी भनेको जेवानी फर्स्ट फर्स्ट हो के
माछा उही कागु दिलाओ ए त मेरो त चाहिँ पानी केटीहरु होइ हामी चाहिँ पौडी नचाल्न नआए पछि हामी पौडी खेल्न नलान्ने मान्छेहरु यस हामी सबैजनामा चाहिँ होइन एकदमै ननुहाएको भनेको हाम्रो त्यति धरि बोरी देख्यो साहब बुढी यता बुढा उता कुन बुढा हो साढे पाँच भइसक्यो यो चाहिँ जङ्गल चाहिँ अस्ति नै हराएको थियो नि त्यही जङ्गल हो अनि धेरै इन्जोय भयो भिडियो चाहिँ खिच्न पाएन अब चाहिँ हामी निस्किनु पर्ने भयो काफी लिए चुपुवा बाटो हेर्नुहोस् यस्तो म बाई बाई हामी फेरि पनि भेट्नेछौँ हेलो गाइज हेलो रमाइलो भयो बढी नहुने नि त यहाँ अनि उत्तिरी कसरी जाने अब जुत्ता खोलेर ए चटपट ले ल चटपट धर्न हाम्रो यहाँ चटपटको व्यवस्था पनि रहेछ होइन एकदम साँझ भइसक्यो भोक पनि लाग्यो साँझ चटपट चाहिँ हामीले पिरो चाहिँ खाँदैन अनि अब त्यही हो हाम्रो टेम्पो पनि आयो अब टेम्पोमा जान्छन् अनि आज त्यस्तै भयो रमाइलो पनि भयो भनौँ अनि हाम्रो हिरोनीहरू पुरा मिलाएर आएको थियो नि एउटै होइन कपडा बहिनी एकदम स्याहार छ आज मालुम है अब चाहिँ हामी निस्क्यौँ किनभने धेरै टाइम भइसक्यो होइन अनि हामी त्यहीँ चटपट पानीपुरी खाएको थियौँ आफ्टर लङ टाइम पानीपुरी मिठो भएको थियो त्यही हो जुत्ता च्यातियो झोला पनि च्यातियो अब त हामी निस्किनु पर्ने हुन्छ होइन अनि ह्याप्पी बर्थडे टु यु अगेन हाम्रो बहिनी रानी बहिनी अनि धेरै प्रगति गर्नु अझै पनि धेरै लामो उचाइमा जानु अब जिन्दगी अनि यता आउने छुरी सबैजनाले फेस लुकाएको अवस्था दामी आयो नि ह्याप्पी है हामी निस्केको होइन हाम्रो हाम्रो होइन आउटर सो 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 लङ टाइमपछि भेट भयो अनि हामी उताबाट साँझ भइसक्यो एकदम रमाइलो फर्स्ट टाइम भन्छ हाम्रो बन्दा खोला होइन आजको ब्लग चाहिँ यति नै सबैजनाले माया गरिदिनु होला होइन अनि लाइक सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला धेरै माया गरिदिनु होला अनि आज चाहिँ धेरै ब्लग बनाउन पाइएन होइन अनि एकदम रमाइलो भयो धेरै नुहायो होइन अब घर घर फेरि घरमा धारा नभएर खोला गएको अनि यताको यो बत्ती बढेको चाहिँ हाम्रो साथी होइन अनि त्यही हो यो चाहिँ हाम्रो शिवजीको मन्दिर आउँछ छेउमा बाढी पीडित आयौँ अब हामी रमाइलो बज्छ होइन अब यहाँहरू झन् दामी ठाउँहरू मैलो लाग्यो यस्तो साँझ हिँड्न झन् मजा आउँदो रहेछ साथीहरू यो ठाउँ त दामी छ रोमान्टिक मौसम तिनटै सिङ्गल छ हामी साँझ साँझ भइसक्यौँ किनको यहाँ घर सब निकाल त्यही हो अब चाहिँ हामी घर पुग्न लागिसक्यौँ हामी अब यो ठाउँ त सबलाई थाहै छ होइन यति भन्दै चाहिँ अब हामी नेक्स्ट भ्लगमा भेट्छौँ भन्दै सबैजना थ्याङ्क यू